अपराध र प्रवृत्तिको यस्तो जटिल मिलापका साथ हुने सीमा वारपार संगठित अपराध अब नेपाल प्रहरीको पछिल्लो टाउको दुखाइ बनेको छ निकै चर्चामा रहेको साठी दशमलव सात किलोग्राम सुन तस्करी काण्डमा संलग्न सञ्जाल तोड्न लागि परेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका अधिकारीहरूले अनुसन्धानका क्रममा बेहोरेका चुनौतीले अबका दिनमा उसले कस्ता कस्ता अपराध शैलीको सामना गर्नुपर्छ र त्यसका लागि के आवश्यक पर्छ भन्ने छनक दिएको छ एक चरणको अनुसन्धान सकेर अभियोजनतर्फ लाग्दै गर्दा सिआइबी प्रमुख तथा अतिरिक्त महानिरीक्षक किरण वज्राचर्यले ती चुनौतीबारे बोलेकी थिइन् प्रविधिगत रूपमा यस्ता अपराध अनुसन्धान गर्न उइच्याट वाट्सएप जस्ता कम्पनीका कर्पोरेट कार्यालय यहाँ हुन जरुरी रहेको भन्दै उनले क्रिप्टो करेन्सीको मामिलामा राष्ट्र ब्याङ्कले थप स्पष्ट नियम गर्नुपर्ने बताएकी थिइन् एआइजी बज्राचार्यले भारत जस्तै हङकङ वा दुबई जस्ता ठाउँमा नेपाल प्रहरीको कन्सुलर उपस्थिति आवश्यक रहेकोमा जोड दिइन् अपराध कर्ममा प्रविधिको प्रयोगले प्रहरीलाई पनि ज्ञान र प्रशिक्षणको थप आवश्यकता बढेको देखिन्छ अपराधको बदलिँदो प्रकृति प्रविधि र त्यसको ज्ञान अभावले नेपाल प्रहरीलाई कडा चुनौती दिन थालेको छ हालैको सुनकाण्डलाई हेर्ने हो भने पनि त्यस्ता तस्करीमा संलग्न चिनिया नेपाली र भारतीय नागरिक हुने गरेको अनि अपराध कार्य यहीँबाट सञ्चालित हुने गरेको प्रष्ट भएको छ केही समयदेखि के अपराधमा क्रिप्टो करेन्सीको प्रयोगले पनि प्रविधिगत जटिलता बढेको छ क्रिप्टो करेन्सीको कारोबार कहाँबाट का वा कुन आइपी ठेगानाबाट भएको छ भन्ने पत्ता लगाउने उपकरण भए पनि त्यस दिशातर्फ अनुसन्धान गर्न प्रहरीमा विज्ञ जनशक्तिको अभाव छ अहिले नेपाल प्रहरीमा प्रविधिको दक्षता बढाउन साइबर ब्युरो तथा डिजिटल फोरेन्सिक ल्याबको क्षमता अभिवृद्धि गर्न दक्षिण कोरिया सरकारले सहयोग गरिरहेको छ खासगरी वित्तीय अपराधको अनुसन्धान गर्न प्रशिक्षणका अतिरिक्त सूचना सङ्कलनको जटिलता पनि नेपाल प्रहरीले बेहोरिरहेको छ यसका लागि निश्चित संख्यामा प्रहरी प्रहरीभित्र मात्र होइन अभियोजन गर्ने जिम्मा पाएका सरकारी वकिलहरू अनि न्याय निरूपणमा सामेलहरूलाई समेत प्रविधि अनि वित्तीय अपराधबारे ज्ञान र प्रशिक्षण दिनुपर्ने देखिएको छ त्यसै गरी परिवर्तित प्रविधि प्रयोगको कदममा कदम, कदम मिलाउन सक्ने गरी साइबर लगायत अन्य कानुनहरूमा निरन्तर सुधारको खाँचो पनि जानकारवालाहरूले औँलाएका छन् त्यो बाहेक सीमा वारपार हुने अपराध वा अन्तर्देशीय सङ्गठित अपराधको हकमा विभिन्न मुलुकहरूसँग सुपुदर्गी सन्धि र पारस्परिक कानुनी सहायताको सम्झौताको खाँचो पनि छ यी तथ्यहरूले अपराधको दुनियाँसँग जुझ्नका लागि कानुन जनशक्ति र प्रविधिमा व्यापक सुधार गर्न आवश्यक देखिन्छ माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट